त्यसैले अमेरिकाले संशोधन गर्न पनि सक्दैन। एमसिसी कुनै आज सुन्नुहुन्न सक्दैन सक्दैन। जे जे कुरामा हामीले आपत्ति गरेका छौँ नि त्यो त उनीहरूको अमेरिकाको ऐनले निर्देशित गरेको कुरा हो। नेपालको त संसदबाटै पारित गर्नुपर्छ भनेको भनेको भनै छ त यहाँ। हो किन भनेको छ त भन्दा बाबा आउनु बाबा आउनु किन भने किन पारित गर्नु परेको छ त? त्यस्तो चाहिँ ब्ल्याङ्केटमा पनि गर्ने हो? त्यस्तो गलपासोमा पर्ने हो? अमेरिका सुरक्षा पढ्नुहोस् त्यहाँ कहीँ पनि छैन। त्यस्तो सफेद झुट बोल्ने हो त्यस्तो जिम्मेवार नेताले कि पढ्नु भएको छैन उहाँले? आउनुहोस् न, म चुनौती दिन्छु डाक्टर रामशरण महतलाई। पोइन्ट पोइन्ट अगाडि डकुमेन्ट राखेर चार घन्टा बहस गरौँ अनि तपाईँहरू सुन्नुहोस्। दाताहरूको निर्देशिका छ, आइएनजिओहरूको दबाब छ, एमसिसी नेपालको सार्वहितमा छ कि छैन भनेर अमेरिकालाई सोध्ने हामी, अनि उसले छैन यो त भनेर भन्देला। ती सोधेका प्रश्नमा यो तिमीहरूको हितमा पनि छैन, यसमा हाम्रो रणनीतिक स्वार्थ पनि छ, बाहिर नदेखिने गरी यसलाई हामी लिभरेजमा युज पनि गर्छौँ, आइपिएस त बाहिर नभनिया मात्रै हो। आइपिएसको कुरामा तिमीहरूले जुन भनिदिन्छ उसले भीमरावहरूले विरोध गर्न कसरी गर्नु भने बहुत फितला तर्क उठाउनु भयो, अडिटको कुरा उठाउनु भयो। होइन एमसिसी पहिला यो अमेरिकी सरकारले 2003 नयाँ ऐन ल्याएर 2004 स्थापना गरेको विकास नियोग सम्बन्धी संस्था हो र यसको फिलोसफीमा सुरुमा आउँदाखेरि यो साँच्चीकै विकासशील देशहरूलाई एउटा लोकतन्त्रको सुशासन मानव अधिकार खुला बहुलवादी समाज निजी सम्पत्तिको प्राधिकार निजी क्षेत्रलाई प्रवर्धन होइन अब यी यावत कुराहरूको जुन हामी अब यो एउटा लोकतान्त्रिक देशको अथवा नियो लिबरल पनि भन्छन् आलोचना हुन्छ त्यो कन्सेप्टबाट विकासशील देशहरूमा सहयोग गरौँ नै पोभर्टी रिडक्सन गरौँ भनेर नै यो सुरुमा आएको हो। यसको चाहिँ अनुदानसहित पुरै अनुदानसहित पुरै अनुदानसहित आएको हो तर यो विकासक्रममा यो बिस्तारै यो लागू हुँदै जाँदाखेरि यो के भयो भने यसको बोर्डमा अब अमेरिकाको विदेश मन्त्रालय रक्षा मन्त्रालय त्यो छन् नै यसको त्यसले गर्दा अब अमेरिकी तपाईँको चाहिँ बुद्धिजीवीहरू अमेरिकी राजनीतिज्ञहरूबाटै अमेरिकी कतिपय सिनेटरहरूले सिनेटको हियरिङमा यो चासो देखाएका छन्। पछिल्लो तपाईँको 4-5 वर्ष अगाडिको हेर्नुभयो भने उनीहरूले नै एमसिसीलाई आलोचना गरेछन्। के अर्थमा भने हामीले त यो त अमेरिकाको एउटा सद्भाव बढाउने उदात्त भावले दिने भनेको यो सहयोगलाई यो हाम्रो स्टेट डिपार्टमेन्टले डिफेन्स डिपार्टमेन्टले यसलाई रणनीतिक स्वार्थको लागि युज गरिएको छ कतिपय देशमा जस्तो हो। यसका क्राइटेरियाहरू कुन देशले लिने भन्दा तपाईँको चाहिँ सुशासन राम्रो भएको भ्रष्टाचार नभएको लोकतान्त्रिक भएको भन्ने त्यहाँ क्राइटेरिया छन् नि तर त्यो क्राइटेरिया एमसिसीले नै मिच्छ। आफ्नो रणनीतिक स्वार्थ भएको जस्तो हन्डुरस भन्ने देश त्यो चाहिँ लोकतान्त्रिक रूपमा त्यहाँ समस्या छन् त्यसलाई चाहिँ आफ्नो रणनीतिक स्वार्थ भएकालाई चाहिँ नि त्यो नम्बर थपेर पास गराए जस्तो गरेर पास गराइदिने नभएकोलाई नदिने भन्ने त्यो त्यही पनि आलोचित छ। र पछिल्लोचोटि अब अहिले जुन आइपिएसको कुरो आइरहेको छ अब यो एक थरी नेपालमा पनि के भन्नुहुन्छ भने त 2003 भएको आइपिएस पछि आयो कहाँ जोडिन्छ भने बहुतै के भन्छ सोझो तर्कमा कूटनीतिक तर्कमा आइपिएसको कुरा जब चिन र अमेरिकाको द्वन्द्व अलि पेचिलो भयो र अमेरिकाको फोकस एसियामा सर अझ तपाईँ साउथ एसियामा त्यो भएपछि स्वभावतः जुन कुरो अमेरिकी उच्च अधिकारीहरूले नेपालको एमसिसी भनेको आइपिएसकै अङ्ग हो भनेको छन् नि औपचारिक रूपमा नेपालको एमसिसी हाम्रा कर्मचारीहरू हाम्रा सांसदहरू बोलेको जस्तो लुज टक गर्दैन अमेरिकी सिस्टममा त्यो नभइकन त्यसै झुक्किएर बोले होइन र त्यो वास्तविकता हो त्यो चाहिँ र अहिले पछिल्लोचोटि आएर मैले तपाईँलाई के यो एमसिसी के हो भन्दाखेरि पहिला त एमसिसीले के गर्न खोज्छ भने यो सहयोगको आवरणमा त्यो देशको राजनीतिक मूल्य मान्यता आर्थिक विकासका नीतिहरू सामाजिक नीतिहरूमा प्रत्यक्ष सशर्त यसमा पनि छन् एमसिसीको दफा 3.3 हेर्नुभयो भने त्यसमा के लेखेको छ भने यो लिइसकेपछि यो लिने देशले अमेरिकी सरकारको एमसिसी सम्बन्धी ऐन 2003 दफा 7 उल्लेख भएअनुसारको 13 शर्त कस्ता छन् राजनीतिक शर्त छन् आर्थिक नीतिका शर्त छन् सामाजिक नीतिका शर्त छन् ती शर्त र हाम्रो संविधानको निर्देशक सिद्धान्तहरू मेल खाँदैनन् खाँदैनन् हाम्रो कानुनमा मिल्दैन मिल्दैन कानुन होइन संविधानको निर्देशक सिद्धान्त मिल्दैनन्। म तपाईँलाई चाहिँ नि अब्जेक्टिभ तथ्यसहितको म भन्दैछु भने नि तपाईँले हेर्नुहोस् इन्टरनेटमा डाउनलोड गर्न पाइन्छ
अमेरिकी एमसिसी एक्ट 2003 को दफा 607 त्यसमा 2018 संशोधन गरेर के लेखिएको छ एउटा बुझा भन्नु एमसिसी देश लिने देशले नागरिक समाज घरेलु तथा अन्तर्राष्ट्रिय नागरिक समाज भनेको आइएनजीओ र एनजीओ लाई नियन्त्रण गर्ने नियमन गर्ने अङ्कुश लगाउने कुनै पनि किसिमका ऐन नियम ल्यायो भने एमसिसीले अमेरिकी सिनेटलाई खबर गर्नुपर्नेछ र त्यो ध्यानाकर्षण गर्न पाइँदैन भन्ने छ चर्ता त्यो 13 शर्तमा त्यो गर्न पाइँदैन भन्ने छ भनेको ती कुराहरू त जुन हाम्रो स्वायत्तता छ नि होइन यहाँ सेनाको कुरो हुन्छ मैले के भनिरहेको छैन भने एमसिसी सही गरेर सेना र मिसाइल आउँदैनन् त्यो फाल्तु कुरा हो सेना आउँदैन आउँदैन त्यो तर्कले झनै एमसिसीका त्योभन्दा गम्भीर कुरा छन् यो तपाईँ सेना आएर राष्ट्र सकिने हो र देशै सिद्धान्छ अमेरिकी सेना जमिनलाई गोली हान्छ भन्ने जापानमा त अमेरिकी सेना त बसेकै छ कोरियामा बसिया छ तर जापानिजहरूले आर्थिक विकास गर्दाखेरि जापानको यो अहिलेको चिनसँग जस्तै व्यापार युद्ध थियो अमेरिकालाई जापानको कुन ऐन ल्याउने भनेर अमेरिकी सेनाले कहिले अमेरिकाले हस्तक्षेप गर्ने सोच्न सक्छौँ नेभर सेना छ तर मैले भनेको के हो भने त्यो सेना डिफेन्सको लागि छ यहाँ त सेना नआइकन सेना र मिसाइलभन्दा बढी बमन्डर गर्ने किन सेना चाहियो सफ्ट पावर सेनाभन्दा बढी बमन्डर हुन्छ कसरी हुन्छ हो कसरी हुन्छ म तपाईँलाई यही भन्छु म एउटा म हेर्नुहोस् म विकासको अध्येता नेपालको विकास किन भएन हाम्रा स्रोत साधन किन हामीसँग भएको पनि काम गर्न सकेनौँ हाम्रा राष्ट्रिय गौरवका प्रवेश किन हुँदैनन् भन्दा यो 15-20 वर्षदेखि हाम्रो विकासको नीति नै छैन विकासको मोडेल छैन के छ दाताहरूको निर्देशिका छ आइएनजिओहरूको दबाब छ सरकारको कुनै पनि वे छैन छैन विकासको लागि छैन विकास नीति त्यो मोडेल भन्न मिल्ने मोडेल भन्न मिल्ने छैन हरेक सेक्टरमा सुखी नेपाली संविधान नेपाल भन्नेको छैन त्यो नारा छ नारा र मोडेल त फरक हो नि छ नारा छ राजनीतिज्ञहरूको नारा छ मोडेल छैन के छ हामीसँग दाताहरूका शर्त छन् हरेक आयोजना बनाउँदाखेरि त्यो आयोजनाका उसमा यो गर्न मिल्ने यो नमिल्ने हुँदा हुँदै हामी अहिले आएर त अब केमा आयौँ भने होइन यी कुराहरूमा जुन मैले तपाईँलाई एउटा उदाहरण दिएँ अमेरिकी एमसिसी ऐन 2003 दफा 607 हेर्नु होला होइन त्यसमा जुन एनजिओ र आइएनजिओको बारेमा ऐन ल्याउन नमिल्ने अथवा ल्यायो भने अमेरिकाको ध्यानाकर्षण हुने भन्ने त्यो सार्वसत्ता सम्पन्न देशकोमा त्यस्तोमा सही गर्न मिल्छ मन्त्रीले ती 13 शर्त र हाम्रो संविधानको निर्देश म चुनौती दिन्छु उहाँहरूलाई नेपाली काङ्ग्रेस एकदम बिपी कोइरालाको पार्टी हो म नेपाली नागरिक म यो देश किन हुन्छ भनेर म कहिले काहीँ सोच्नु पऱ्यो भने वामपन्थी दलहरू त त्यो चाहिँ मिलिटेन्सीमा शक्तिमा आधारित दल हो वामपन्थी राजनीति म नागरिकको हैसियतले एउटा नागरिक स्वतन्त्रता लोकतन्त्रप्रति रुचाउने चेतनशील नागरिकको हिसाबले यो देश रहन्छ रहँदैन पऱ्यो भने म नेपाली काङ्ग्रेसका नेताहरू सम्झिन्थेँ भए नेपाली काङ्ग्रेस छ है यो देशमा नेपाली काङ्ग्रेस भनेको के हो भने यो देश विकसित नगर्न नसके पनि स्टेबिलिटी भन्छ नि भद्र पार्टी हो संयमता राख्ने पार्टी हो जिम्मेवार पार्टी हो अहिले नेपाली काङ्ग्रेसको नेतृत्वमा भएको सरकारको म धेरै भन्दिनँ 3-4 हप्तादेखिको निर्णयहरू हेर्नुहोस् त त्यो उत्ताउलोपन र म के भन्छु भने तपाईँको यो कार्यक्रम मार्फत खास गरी नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरू उहाँहरूप्रति मेरो त ठुलो सम्मान छ यो पार्टीको गौरवशाली इतिहास छ र यो एक महिनामा तपाईँको नेतृत्वमा भएको सरकारको जुन यो उत्ताउलोपन हो यो नेपालको एमसिसी नेपालको सार्वहितमा छ कि छैन भनेर अमेरिकालाई सोध्ने हामी अनि उसले छैन यो त भनेर भन्देला ती सोधेका प्रश्नमा यो तिमीहरूको हितमा पनि छैन यसमा हाम्रो रणनीतिक स्वार्थ पनि छ बाहिर नदेखिने गरी यसलाई हामी लिभरेजमा युज पनि गर्छौँ आइपिएस त बाहिर नभनिया मात्रै हो आइपिएसको कुरामा तिमीहरूले जुन भनिदिन्छ उसले हो त्यसैले मैले के चाहिँ भन्न खोज्दैछु भने सबभन्दा पहिला यसमा चासो राख्नेले म मेरो भनेकै कुरा मैले कुनै निचोड यहाँ भन्दैछु पहिला जानकारी लिउँ भन्दैछु त्यो एमसिसी एक 2003 भनेका प्रावधानहरू त्यसैको आधारमा यो सम्झौता लेखियो त्यसैले अमेरिकाले संशोधन गर्न पनि सक्दैन एमसिसी सक्दैन जे जे कुरामा हामीले आपत्ति गरेका छौँ नि त्यो त
उनीहरुको अमेरिकाको ऐनले निर्देशित गरेको कुरा हो नेपालको त संसदबाटै पारित गर्नुपर्छ भनेको भनेको भनेछ त यहाँ हो किन भनेको छ त भन्दा बाबा आउनु बाबा आउनु किन भने किन पारित गर्नु परेको छ त भन्दाखेरि अरु पनि हाम्रा अनुदानका आयोजनाहरु त छन् यतिकै ठूला सिन्धुली रोड भन्नुस् जापानले दियो त्यो अहिलेको मूल्यमा 50 अरबमा हुन्छ है भारतले पूर्वपश्चिम राजमार्गमा धेरै सेक्सन बनाइदियो कोलपुर ढल्केबार सोभियत युनियनले बनायो नौबिसे पोखरा चीनले बनायो मुगलिन नारायणगढ गोर्खा चीनले बनायो धेरै होइन पृथ्वी राजमार्ग के भन्छ त्रिभुवन राजपथ भारतले बनाइदियो सबै हाम्रो पूर्वाधार त पहिला मित्र राष्ट्रले बनाएका हुन् नि त त्यहाँ पनि सम्झौता त भयो होला नि होइन र सिन्धुली रोड बनाउँदा त जापानसँग त सम्झौता भएको छ अहिले थानकोट टनेल जापानको ऋण सहयोग हो त्यहाँ पनि सम्झौता त्यस्तै विकास भनेको विकास सुन्नुहोस् त म तपाईँलाई यही प्रतिप्रश्न गर्दैछु ती आयोजना संसदमा किन जान परेन किनभने ती आयोजनामा लेखिएका प्रावधानहरू हाम्रा कानुनमाथिका छैनन् जस्तो यहाँ केही विद्वान साथीहरूले भन्नुहुन्छ एमसिसी भन्दा पनि कडा गरेका छौँ भन्नुहुन्छ मलाई त्यो दिक्क लाग्छ भने राजनीतिज्ञहरूले भ्रम छर्ने त जानी नजानी गर्नुहुन्छ विद्वानहरू एकदम अखबारका सम्पादकहरू उहाँहरूलाई के थाहा छैन अझ के भन्नुहुन्छ यो अज्ञानीहरूले ज्ञान नभएकाले फैला भन्नुहुन्छ उहाँलाई थाहा छैन म उहाँलाई सूचना एजुकेट गर्दैछु सुन्नुहोस् दुईवटा कुरामा हाम्रा कानुन विदेशीको कानुन लाग्ने गरी हाम्रा विकास आयोजनाहरूमा सम्झौतामा लेखिएको हुन्छ दुईवटा कुरामा एउटा दाताको सहयोगमा भन्ने आयोजनाको सार्वजनिक खरिद ठेक्कापट्टा टेन्डरिङ गर्दा उनीहरूको निर्देशिका लागू हुन्छ भन्ने कुरो हाम्रो सार्वजनिक ऐनको दफा 67 खले छुट दिएको छ अर्को ठेक्कापट्टा विवाद भयो भने जस्तो अप्रतिसुली मेलान्ची जस्ता यस्ता आयोजनामा विदेशी ठेक्कादार हुन्छन् त्यो ठेक्कापट्टा विवाद भयो भने आयरल्यान्डको कानुन लागू हुने बेलायतको इङ्ल्यान्डको कानुन लागू हुने सिङ्गापुरको हुने भन्छ आर्बिट्रेसन भन्छ कि त्यसलाई दुईवटा ठेक्कापट्टा विवादमा मध्यस्थता भन्छ त्यो हाम्रो मध्यस्थता सम्बन्धी ऐन सायद 2054 होला त्यसकोमा छुट दिएको छ यसमा टेकेर सरकारको जिम्मेवार पदमा भएका मान्छेहरू र तपाईँको टिप्पणीकारले के भ्रम गर्नुहुन्छ भने योभन्दा कडा शर्त छन् कहीँ यस्ता किसिमका अघि मैले जुन तपाईँलाई 13 शर्त भने नेपालले चाहिँ एनजिओ र आइएनजिओको कानुन ल्याउन नपाउनु भन्ने कुन सिन्धुली रोडमा शर्त छ थानकोटकोमा शर्त छ चिनियाले रिङ रोड बनाइदिन्छ शर्त छ यो बिआरआईमा पनि बिआरआईमा पनि चिनियाले त्यस्ता शर्त राखेर रा, पार्लिमेन्टमा लग्ने भन्यो भने त्यतिकै विरोध गर्नुपर्छ हामीले होइन यो कुनै अमेरिकालाई मात्र भने होइन त्यसैले पहिलो कुरा म के अनुरोध गर्न चाहन्छु भने यसमा चासो हुने किन संसदबाटै पारित गरे भनौँ एमसिसी किन पऱ्यो भने त्यहाँ हाम्रो कानुनभन्दा माथि हुने धेरै कुराहरू छन् धेरै कुरा छन् जस्तो सायद धारा 5 होला एमसिसीको उसमा त्यसमा के छ भने एउटा यहाँ फेरि उसको भ्रम फैलाउनेले यसैमा कन्फ्युज गरिदिनु भएको छ एमसिसी लिने देशले एमसिसीको सहयोग लिइसकेपछि अमेरिकाको राष्ट्रिय सुरक्षा हित विपरीत हुने कुनै पनि काम गर्न पाइने छैन म भरबाटै भन्दैछु यसमा के कन्फ्युज नहुनुहोस् भने यो 55 अरबको खर्च अमेरिकी हित विरोधी भनेको होइन त्यो छुट्टै हो त्यो 55 अरबको सरोकार छैन 55 अरब लिएपछि तपाईँका कुनै पनि गतिविधि अमेरिकाको राष्ट्रिय हित विपक्षमा हुनु पर्दैन भनेको अरिमेरी अब हामीले के जान्नु पर्यो त हामीले एमसिसी लिएपछि त अमेरिकाको राष्ट्रिय हित विपरीत नेपाल सरकारका कुनै पनि निर्णय हुनु भएन त्यो के हो त्यो निरङ्कार अमेरिकाको राष्ट्रिय हित विपरीत भन्ने भोलि ल नेपालमा चाहिने लगानी गर्ने भनेर इरानको चाहिने कुनै एउटा कम्पनी आउनु भयो होला इरान त अहिले अमेरिकाको दुश्मन राष्ट्र हो भारतले इरान र भारतको राम्रो सम्बन्ध छ इरान र भारतकै त्यस्तै नेपालमा केही लगानी गर्ने भनेर इरान आउनु भयो होला ऊ तेल उत्पादन गर्ने देश हो नेचुरल ग्यास छ होइन अब त्यो अमेरिकाको राष्ट्रिय सुरक्षा हित अनुकूल हुन्छ कि प्रतिकूल हुन्छ मेरो अमेरिका मान्दै गर्दा त उसले नउठाइदिएला अरे तर न्यू खोल्न त पाइयो नि हो यो कुरा म तपाईँलाई एउटा हालैको मैले एउटा इन्टरभ्यू हेरेँ डाक्टर प्रकाश चन्द्र लोनी उहाँले अहिलेका प्रधानमन्त्री हुने बित्तिकै शेरबहादुर देउवाको प्रशंसा गर्दै के भन्नुभयो भने उहाँ चाहिँ झट्ट निर्णय लिन सक्ने मान्छे हो भनेर उदाहरण के दिनुभयो भने नि भारत जाँदाखेरि उहाँ परराष्ट्र मन्त्री हुनुहुन्थ्यो प्रकाश चन्द्र लोनी अनि त्यहाँ एउटा जोइन्ट संयुक्त वक्तव्यमा के राख्यो अरे भारतले भारतको राष्ट्रिय सुरक्षा हित विरुद्ध नेपालले केही नगर्ने भन्ने केही राख्यो अनि प्रकाश चन्द्र लोनीले भन्नुभयो त्यस्तो चाहिने ब्ल्याङ्केटमा पनि गर्ने हो के हो राष्ट्रिय सुरक्षा भन न
क्रस बोर्डर टेरोरिज्म हो कि कालाबजारी हो कि के हो त्यो छुट खुला हुनुहोस् त्यसमा हामी मान्छौँ तर यसरी सोलो डोलो अर्काको देशको राष्ट्रिय हित उसले कसरी परिभाषित गरेका छ त्यस्तो गलपासोमा पर्ने हो र ती कुरालाई मलाई अचम्म लागेको त अस्ति रामचरण महापूर्व अर्थमन्त्रीको एउटा आर्टिकल छ अमेरिका सुरक्षा पढ्नुहोस् त्यहाँ कहीँ पनि छैन त्यस्तो सफेद झुट बोल्ने हो त्यस्तो जिम्मेवार नेताले कि पढ्नु भएको छैन उहाँले आउनुहोस् न म चुनौती दिन्छु डाक्टर रामचरण महतलाई पोइन्ट पोइन्ट अगाडि डकुमेन्ट राखेर चार घन्टा बहस गरौँ अनि तपाईँहरू सुन्नुहोस् उहाँले जान्नुहुन्न होला र यो कुरा किन नजान्ने उहाँ विद्वान मान्छे हो त्यसैले यहाँ के छ भने दुईवटा छ एमसिसीको बारेमा तपाईँको मूलत होइन अघि नै मैले तपाईँलाई भने अतिरञ्जना दुवैतिर छ एक थरी नागरिकहरू त्यो भने यो बेलामा यस्तो भएपछि साँच्चै किनकि हाम्रा राजनीतिज्ञहरूप्रति आम नागरिकको विश्वास उडेको छ र एउटा सुपर पावर आउने भएपछि साँच्चैकै सङ्कटमा हो कि भनेर त्यहाँ पनि सेनै आयो मिसाइलै आयो अफगानिस्तान बनायो भने त्यो पनि अतिरञ्जना हो त्यो अब एकातिर त्यो हुन्छ भने यसको समर्थन गर्नेमा पनि दुई थरी हुनुहुन्छ एक थरी समर्थन गर्ने साँच्चैकै विकासको आयोजना हो होइन यसरी अनुदानमा त विकासै रोक्ने त यो त नहुने हो किनकि यो कसरी सुरु भइदियो भने जब झलनाथ खनाल भीमरावलजीहरूले नेकपाभित्र यसलाई उठाउनु भयो बहुत फितलो गरेर उठाउनु भयो उहाँहरूको पनि म उहाँहरूप्रति आलोचित छु तपाईँले यो मैले अहिले जुन एमसिसी 1-2003 दफा 607 कुरा सुन्नुभएको थियो भीमरावलजीबाट कहिले राजनीतिज्ञहरूले उठाउनु त्यहाँबाट पर्थ्यो एमसिसी 1 दफा 607 भएका ती प्रावधान र हाम्रो संविधानको निर्देशक सिद्धान्त जोडेर त्यहीँ त्यसलाई बन्द गर्नुभयो छुनै नहुने हो यो हामी प्रक्रिया नै सुरु गर्न नहुने त्यसको उहाँहरूले त त्यो गर्नु विरोध गर्न खोजेको भीमरावहरूले विरोध गर्न कसरी गर्नु भने बहुत फितला तर्क उठाउनु भयो अडिटको कुरो उठाउनु भयो अडिटको कुरोले के हो हामी ठगिएदेखि 4-5 अरब ठगिने नै हो जहाँ कि अडिटको कुरो आएकोमा पनि होइन त्यसमा पनि यसका पक्षधारहरूले फेरि त्यहाँ मिसमास गर्नुभएको छ महालेखा परीक्षकले अडिट गर्न पाइने भन्ने होइन अडिट गर्न पाइने कुरोको ठुलो कुरो होइन त्यो अडिट कसको लागु हुने एमसिसीले खटाएको अडिटरले चाहिँ रुजु बनायो महालेखाले बेरुजु भयो कसको लागु हुने भन्दा त्यो एमसिसीको लागु हुन्छ उसले त के लेखिदिएको छ भने नेपालको महालेखा परीक्षकले चाह्यो भने अडिट गर्न सक्ने छ भन्ने त्यो भोलेन्टरी अडिट गर्ने हो र हाम्रो संवैधानिक निकायकोले हो त्यसैले यी कुराहरू के हुन् भने यसको कहाँबाट यसको कन्फ्युजन आयो भने एक थरी यसको विरोध गर्नेले खास गरी नेकपाको भीमरावल लगायत उहाँहरूले जुन कुरा उठाउनु भयो त्यो गलत भनेको होइन बहुत फितला कुरा उठाउनु भयो सैद्धान्तिक रूपमा यसको जरोमा गएर यसलाई के भन्नु पर्थ्यो भने यो प्रक्रिया सुरु हुने नै हो हाम्रो लागि असान्दर्भिक हो जुन कुरा अब यहाँ यो तर्क गर्दाखेरि यसका पक्षधरले के भन्नुहुन्छ नि ल 40-odha देशले लिइसके मङ्गोलियाले लियो फिलिपिन्सले लियो इन्डोनेसियाले लियो अफ्रिकाका देशले लिए हामीले लिन नहुने भन्ने हो यहाँनिर कुरा हो हामीले अफ्रिकन देश जस्तो हाम्रो भू राजनीतिक कुरो होइन अफ्रिकी देशहरूको उनीहरूको छुट्टै कन्ट्याक्ट छ र गरिब देशहरूले उनीहरूले लिए हामीसँग मिल्ने श्रीलङ्काले किन लिएन श्रीलङ्काले किन लिएन तपाईँ मङ्गोलियाको कुरा आउँछ मङ्गोलियाको सुन्नुहोस् मङ्गोलियाको र चिनको दौत्य सम्बन्ध स्थापना भएको सायद 1989-90 चिनसँग राम्रो सम्बन्ध छैन मङ्गोलियाको अझै पनि उसको सोभियत युनियनसँग थियो अहिलेको रसियाको र मङ्गोलियामा पहिला एमसिसीको प्रोजेक्ट रेलवेको थियो सोभियत युनियनले कम्प्लेन गर्यो त्यो किनकि यी सबै भू राजनीतिक कनेक्सन त कुनै न कुनै हुन्छ अनि रेलवेको आयोजना क्यान्सल गरेर खानेपानीको गर्यो हो यसको विरोध पनि तपाईँ ट्रान्समिसन लाइनको नभइकन यहाँ खानेपानीको हुन्थ्यो कुनै एउटा हाइड्रो पावर जेनेरेट गर्नेको हुन्थ्यो भने यो लेभलको इम्प्लिकेसन हुँदैन किनकि ट्रान्समिसन लाइन भनेको त्यो के हो भने त्यो रणनीतिक महत्त्वको पूर्वाधार पर्छ त्यसैले यी सबै कुराहरू जुन चाहिँ तपाईँको सरकार पक्षका तर्कहरू छन् ए अफ्रिकन कन्ट्रीले 40-odhaले लिए हामीले लिँदा के हुन्छ भन्ने हाम्रो भू राजनीतिक संवेदनशीलता हाम्रो अवस्था र उनीहरूको एउटा उक्ने हेर्नु पऱ्यो हो हाम्रो मिल्ने कुनसँग हो श्रीलङ्कासँग हो दक्षिण एसियाको श्रीलङ्काले किन लिएन त्यसमा मात्रै हामीले कुरा गरौँ भने पनि उत्तर आउँछ र अघि तपाईँले उठाउनु भएको कुरो यो आयोजना संसदमा किन जानुपर्ने भन्ने कुरामा धेरै सरकार पक्ष र एमसिसीका पक्षधारहरूका धेरै ढाँट कुरा छन् एक नम्बर ढाँट कुरा यसको सुरु भएपछि केमा ल्याउनु भयो भने के तर्क आयो भने अमेरिकाको संसदले पास गर्यो त्यसैले नेपालले पास गर्नु त्यही सुन्नुभयो मैले त त्यही सुने त्यो 100% ढाँट कुरा हो अमेरिकाको ढाँट कुरा हो किन ढाँट कुरा हो भने त्यही एमसिसी 1 व्यवस्था अनुसार के छ भने
संसदबाट पास हुने होइन. एमसिसी बोर्डले कुनै डेभलपिङ कन्ट्रीलाई यो सहयोग दिने भनेपछि त्यो बोर्डले अमेरिकी कङ्ग्रेसको वैदेशिक मामला सम्बन्धी कमिटी हुन्छ नि जुन अप्रोप्रिएट हामी संसदीय समिति भन्छौँ नि, त्यसलाई खबर गर्ने हो, सूचित गर्ने हो. अब यहाँ त के गर्यो, पुरै अमेरिकी संसदले ताली बजाएर पुरै हाउसले पास गरेको भन्ने भ्रम दियो नि पहिला. अब त्यसपछि त्यो भ्रम बेलुन फुट्यो, त्यसपछि केमा झर्नुभयो भने होइन होइन, नेपालको अस्थिरता छ, सरकार बदलिरहन्छ, त्यस कारणले स्थिरताको लागि त्यही सुन्नु आएन, पाँच वर्षमा कम्प्लिट गर्नुलाई. त्यो होइन, त्यो के छ भने एमसिसीको यो सम्झौता एउटा टेम्प्लेट छ, उसले अफ्रिकन मङ्गोलिया सबै देशमा संसदबाटै पास गर्न खोज्छ, किनभने एमसिसी लिने देशलाई अमेरिकाले के अपेक्षा गर्छ भने त्यहाँको राजनीतिक, त्यहाँको आर्थिक नीति, त्यहाँको सामाजिक नीति, त्यसमा एक किसिमको दबाब सिर्जना गर्ने हतियार हो. त्यसो भए अहिले आएर देउबा सरकारको पालामा चाहिँ तपाईँ जस्ता बोल्ने मान्छेलाई पनि एमसिसीको विरोध नगर्नु भनेर उर्दै जारी गरेको छ गृह मन्त्रालयले, किन डर लाग्दैन, किन यसो गर? होइन, अब त्यो मैले देखेँ गृह मन्त्रालयको, त्योभन्दा दिग्दार लाग्दो कुरो केही पनि होइन. बरु पहिले अघिल्लो ओलीको सरकारमा भएको थिएन यस्तो? होइन होइन, ओलीको सरकारमा पनि उहाँले पनि अब पारदर्शी उहाँको देखिएन. अहिले पनि केपी ओलीजी के हो भन्ने मलाई थाहा छैन, अहिले त यो पास हुनु हुँदैन भन्ने उहाँको पार्टी हो कि जस्तो देखिन्छ होइन. त्यसैले यो कुरा हाम्रो राजनीतिक दलहरूको नेताहरूको शैलीले कस्तो भयो भने, अमेरिका हाम्रो मित्र राष्ट्र हो होइन, म पनि कोही पनि हामी चाहँदैनौँ कि अमेरिकासँगको सम्बन्ध नराम्रो होस् होइन. यो नेपालको संयुक्त राष्ट्रसँग सदस्यता लिनलाई दुई दुईचोटि सोभियत युनियनले भिटो लगाउँदा पनि अमेरिकाको सहयोगबाटै हामी अन्तर्राष्ट्रिय मञ्चमा गएका हौँ होइन, र सबै देशको सहयोग हामीलाई चाहन्छ. यो अनुदानको विरोध हुँदै होइन, यो ट्रान्समिसन लाइनको विरोध हुँदै होइन, यो सम्झौताको, त्यो सम्झौतामा जे लेखिएका छन् ती कुराको हाम्रो राजनीतिक तहमा यसको राजनैतिक अर्थ छ, यसको राजनीतिक अर्थ छ. सही गर्नुभन्दा पहिला ज्ञानेन्द्र बहादुर कार्कीले सही गर्न जानुभन्दा पहिला छलफल गर्नुभयो, म उहाँलाई चुनौती दिएर सोध्छु. यस्तो गुरुत्वको सम्झौता जुन संसदबाट पास भएपछि अन्तर्राष्ट्रिय सन्धिको रूपमा अनन्तकालसम्म रहन्छन् केही धारा, अनन्तकालसम्म, पाँच वर्षमा सिद्धिने होइन. एउटा शक्ति राष्ट्रसँग अमेरिका जस्तो देशसँग यस्तो सन्धि गर्दा तपाईँहरूले नेपाली काङ्ग्रेसले केन्द्रीय समितिमा छलफल गर्नुभयो, माओवादी केन्द्रले केन्द्रीय समितिमा छलफल गर्नुभयो, नेकपाले गर्नुभयो, त्यो खुसखुस गरेर एउटा एमसिसीको चाहिँ कर्मचारी आएपछि कर्सी कल भनेर प्रधानमन्त्रीले 10 मिनट सिंह दरबारमा भेटाएर यो त पाँचवटा प्रधानमन्त्रीले गरेको भन्न मिल्छ? यो मेरो मित्र बाबुराम डाक्टर बाबुराम भट्टराईले प्रश्न गर्छु, उहाँ किन चुप हुनुहुन्छ, किन बोल्नुहुन्न? उहाँको नियत, मैले राजनीतिज्ञ नियतहरूमा म बहुत कम क्वेसन गर्छु, हाम्रा नेताहरूकोमा धेरै सम्मान छ. तर यसले के गरिदिएको छ भने एमसिसीले होइन, यो आउला नआउला के होला होइन, आएछ भने पनि हाम्रो राजनीतिज्ञहरूले मान्नुभयो, हाम्रो सार्वभौम संसदले पास गरेछ भने म मान्छु, म ल अबाइडिङ सिटिजन हुँ, म यसको चाहिँ तपाईँको झन्डा लिएर यसको विरोधमा यहाँ जाने भन्ने म होइन. यो पास नभइन्जेल मेरो दायित्व के हो भने, पास नभइन्जेल हाम्रा नेता कार्यकर्ता आम नागरिकलाई सूचना सूचित गर्ने मेरो दायित्व. तपाईँहरूले एमसिसीको विरोध गर्न खोज्दा किन गृह मन्त्रालयले जारी गरेर सूचना जब कि होइन, मलाई भन्नुहुन्छ मैले त विरोध पनि गरेको छैन, मैले त आलोचना गरेको. मैले त के भनेको छु भने, हाम्रो प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, मन्त्रीहरू, नेताहरूलाई मैले सूचना दिइरहेको छु. र म अझै पनि के भन्छु भने, उहाँहरूको भन्दा मैले यो चाहिँ केपी ओलीले तत्कालीन नेकपाको केन्द्रीय समितिलाई ब्रिफिङ गर्दा उहाँको मैले युट्युबमा हेरेँ भिडियो, त्यो उहाँले कागज पढ्नु भएको छ कि, उहाँका सल्लाहकारहरूले बनाइदिएको होइन, त्यो चाहिँ विज्ञापनको शैलीमा यो हाम्रो हितमा छ, यो नभई नहुने हो यस्तो भन्ने पढ्नु भएको छ. त्यसैले समस्या हाम्रो पोलिटिसियनको भन्दा पनि त्योभन्दा तल्लो तहको, अब म जस्ता पेसाकर्मी छन् नि कति, उहाँहरूले हामीले चाहिँ गुमराहमा राखिदिएको छौँ हाम्रा राजनीतिज्ञहरूलाई, हामीले गुमराहमा राख्यो. यही समयमा विदेशबाट एमसिसी उपाध्यक्ष फतेमा आउँदै हुनुहुन्छ, त्यो विषयले लिएर पनि गृह मन्त्रालयले सूचना जारी गरेको हो. के गर्न आउनुहुन्छ उहाँहरूले? के गरिदिनु भएको छ भने, इन्ट्रेस्टिङ कुरो एउटा, उहाँहरूले राम्रो कुरो यसको पक्षधारहरूले कहिले विज्ञापन बजाउनुहुन्छ होइन, कहिले अखबारमा लामा लामा चाहिने उहाँका भाष्य बनाउन खोज्नुहुन्छ कि, तथ्यको अगाडि भाष्यले काम गर्दैन, तथ्यको अगाडि भाष्यले, म तपाईँलाई भाष्य भनिरहेको छैन, उहाँहरू इन्ट्रेस्टिङ भनेर आउनुहोस्, म त्यसको अगाडि राखेर एमसिसी 1, 2003 र एमसिसी कम्प्याक्ट र इम्प्लिमेन्टेसनको त्यसका बुँदा बुँदा राखेर घन्टो बहस गरौँ,
र म के कुरामा उदार छु भने तपाईहरुको मेरो गलत सूचना रहेछ, मेरो तथ्य गलत रहेछ भने म मेरो राय बदल्नलाई फतेमा चाहिँ अहिले किन आउन लाग्दै हुनुहुन्छ, किन आउन लाग्नु भएको छ भने उहाँ अहिले किन आउन लाग्दै हुनुहुन्छ भने यसलाई अहिले जुन अहिलेको वर्तमान प्रधानमन्त्री ज्यू शेरबहादुर देउवा उहाँ प्रतिपक्षमा हुँदा पनि निरन्तर रूपमा उहाँले यसलाई पास गर्नुपर्छ भनेर लागिरहनु भएको छ र नेपाली काङ्ग्रेसको एउटा सेक्सन त्यसले चाहिँ यसलाई सुरुदेखि नै बढाउनमा नेपाली काङ्ग्रेससँग सम्बद्ध केही बुद्धिजीवीहरू र केही नेताहरूको सानो समूह छ, त्यो चाहिँ एकदमै बठ्याइका साथ चतुर्याइका साथ यसलाई बढाएको अवस्था हो। त्यसैले हुनसक्छ अब एमसिसीले अब यसलाई चाहिँ उहाँहरूको सक्दो त यसलाई पास गरौँ भन्ने उहाँहरूको आफ्नो स्वार्थको हिसाबले त हेर्ने हो, त्यो हेर्दाखेरि के हो भने अहिले गर्न सकिएन भने होइन यो बेलामा किनभने संसदबाट पास हुने भनेको त यो चाहिँ तपाईँको सत्ताधारी दलको त संसदमा त हाम्रो संसदीय उसमा त केही न केही पकड हुन्छ त्यसलाई ए भोलि गएर भन्नुहोस् न अहिले अब मलाई त्यहाँ भित्रको समीकरणको हामी सूचना छैन, तर प्रश्न के हो भने भोलि यो गठबन्धन नै प्रधानमन्त्रीले ढिपी गरेर ल यो त म त जसरी पास गर्छु वार्की पार भन्नुभयो भने त अब चाहिँ तपाईँको चाहिँ माओवादी केन्द्र र नेकपा यस अहिलेको दुईवटा होइन उहाँले पनि होइन यसो लोलोपोतो गरेर ऊ अहिले प्रश्न सोध्नु भएको छ, मैले त एक हप्ता अगाडि मैले सामाजिक सञ्जालमा लेखिदिएको थिएँ, त्यो के हुनसक्छ भने पहिला उहाँहरूले स्पष्टीकरण सोध्नुहुन्छ सजिला क्वेसनको, त्यो स्पष्टीकरणमा सकारात्मक जवाफ आइ नै हाल्छ, अमेरिकाले ती 10-11 प्रश्नको नकारात्मक जवाफ दिन्छ अनि त्यसका आधारमा सङ्कल्प प्रस्ताव पास गरेर पास गर्ने भन्नेमा जान सक्छ होइन। अब त्यो तारतम्य मिलाउनलाई त्यो सङ्कल्प प्रस्तावसम्म लग्नलाई त एमसिसीको कोही हायर अफिसर यहाँ आएर सबै नेताहरूसँग हेर यो त तिमीहरूको सार्वभौम सत्ता हामीले दखल गर्ने पनि होइन, तिमीहरूको संविधानमाथि पनि होइन, हामी त गरिब नेपालीहरूलाई यो बिजुली इन्डिया बेचेर धनी हौ यो भन्ने मात्र हो हामी त, यसको त यो त विकासभन्दा अरू केही पनि होइन, हामी त तिमीहरूको लोकतन्त्रलाई सबल गर्ने यत्रो राम्रो संविधान लिएको छौ कसरी सहयोग गर्ने भनेर एकदम उदार भावको क्षमता आएको हो सधैँ नगर न भनेर त्यो भनेपछि अनि त्यसपछि सङ्कल्प प्रस्ताव बनाउनलाई नि सजिलो भयो, उहाँले सायद यहाँ पत्रकार सम्मेलन पनि गर्नुहोला एमसिसीको उपाध्यक्षजीले होइन, त्यो चाहिँ नि तपाईँले शङ्का गर्नुपर्ने कोही श्रीलङ्कामा ठक्कै त्यही नै भएको थियो नि त, श्रीलङ्कामा त त्यहाँ अलिकति मेरुदण्ड भएका नेताहरू थिए निष्ठा भएका बौद्धिकहरू थिए र त्यहाँ पनि जानुभएको थियो अमेरिकी विदेशमन्त्री पम्पियो नै जानुभएको थियो, यहाँ त एमसिसीको उपाध्यक्ष आउनुहुन्छ र त्यतिखेरको ट्रम्पको पम्पियो भनेको त पावरफुल हो नि, परराष्ट्र मन्त्री नै अड्डा जमाएर बस्नुभयो श्रीलङ्कन ट्रस्टमा सिभाएन त्यो, तर हाम्रोमा यहाँ उहाँले नै काम चल्छ फतिमाजीले नै काम चल्छ, उहाँ आउँदैखेरि यस्तो विरोध नहोस् भनेर गृहमन्त्रीले सूचना जारी गरेको देखिन्छ, हेर्नुहोस् किन डराइरहेको छ हेर्नुहोस् त, यहाँभन्दा तपाईँको के भन्छ एउटा निकम्मा पनि केही हुन्छ लोकतान्त्रिक सरकारको, उहाँहरूले त हेर्नुहोस् म नेपाली काङ्ग्रेसको नेता कार्यकर्ताहरूलाई भन्छु, त्यो जुन हिजो गृह मन्त्रालयले निकाल्नुभएको सूचना छ तपाईँहरूको त्यो फिर्ता लिनु भएन भने त्यो त नेपाली काङ्ग्रेसको यत्रो इतिहास भएको पार्टीको धब्बा हो त्यो, त्यहाँ म भन्छु मेरो मित्र विश्वप्रकाश शर्मा जस्तो मान्छे पनि हुनुहुन्छ धेरै नेपाली काङ्ग्रेसका भरोसावान नेता त्यहाँ हुनुहुन्छ होइन, रामचन्द्र मात्र शेरबहादुर देउवा जस्तो मात्र होइन नि त्यहाँ त्यो उहाँहरूले के गर्नुभयो त्यो कसरी लिनुहुन्छ त्यो पत्रलाई उहाँको होइन, अहिलेको स्वयं गृहमन्त्री बालकृष्ण खान लामो चाहिँ एउटा प्रजातान्त्रिक इतिहास भएको बडो प्रखर नेभी सङ्घको चाहिँ अध्यक्ष भएको चाहिँ नेता हुनुहुन्छ उहाँ यो राष्ट्रवादी नेता हो, यी यी कुराहरू के हुन् भने अब यो तपाईँ एमसिसीले गर्दाखेरि के आयो भने यो तपाईँले सुन्नु भएको किन भयो भन्दा अब अहिले सरकार तपाईँको यो सरकार स्वयं कन्फ्युजनमा भएको देखिन्छ, यो चाहिँ के भन्छ दिनभरिको खाउँ भने दिनभरिको नखाउँ भने दिनभरिको शिकार खाउँ भने त्यो जातिको भने चाहिँ अब यो सरकारले के गर्यो भने यो चाहिँ नि अब पहिलेदेखि नै यो के हुनुपर्ने हो भने जब यो अलिकति विवाद भन्दिनँ म छलफलमा आयो भन्छु, भीमरावलजीहरूले म उहाँलाई के क्रेडिट दिन्छु भने विवाद गरेको होइन उहाँको कारणले गर्दा छलफलमा आयो, नत्र त तपाईँ हामीले थाहा नपाइकन स्वाटै पास हुन्थ्यो, तपाईँले हाम्रा संसदबाट कस्ता कस्ता सन्धि पास भएको छन् भन्नु, तपाईँलाई आइएलओ 169 भन्ने सुन्नुभएको छ, एसियामा नेपाल मात्र पास गर्ने हो त, तत्कालीन संविधान सभाका केही जिम्मेवारलाई मैले चाहिँ खारखेर गर्दा उहाँले क्षमा माग्नुभयो, सहयोग डाक्टर साहब यो हामीले उल्लु काम गरे हौँ, त्यसको इम्प्लिकेसन त्यो साँच्चैकै लागु भयो भने
त्यो त नेपालमा एउटा एसियामै एउटा देश हो नेपाल हेर्नुहोस् होइन भनेपछि हाम्रो राजनीतिक हाम्रो संसद कस्तो छ नेताहरूले के गर्छन् कस्ता कस्ता पास हुन्छ भन्ने कमसे कम आइएलओ 169 त त्यो युएनको हो युएनमा हामी पनि मेम्बर छौँ द्विपक्षीय होइन त्यो बहुपक्षीय हो अन्तर्राष्ट्रिय संस्थाको हो होइन युएनकोलाई त्यसलाई त्यो वी क्यान ह्यान्डल इट तर यो त अमेरिका भनेको त संसारको सुपर पावर र अहिले हाम्रो छिमेकीसँग एउटा छिमेकीसँग अलि मिलाप हो कि जस्तो छ अर्को छिमेकीसँग द्वन्द्वको अवस्था छ र त्यस्तो किसिमको सन्धि सम्झौता पार्लियामेन्टबाट गुपचुपमा यति छलफल नभइकन उहाँहरूले त यो त ज्ञानेन्द्रबहादुर कार्कीले सही गरिसकेपछि त कृष्णबहादुर महराले नरोकेको भए त उहिले हामीलाई थाहै नभइकन टेबल हटाएर पास हुनुहुन्छ नि त केपी ओलीको त यसको पक्षमै हुनुहुन्थ्यो युवराज सङ्ग्रह युवराज खतिवडा अर्थमन्त्री यो लभिङ गर्नेमै हुनुहुन्छ अग्निशाकुडा चाहिँ मान्नुभएको थिएन हजुर अग्निशाकुडाले चाहिँ किन मान्नुभएको थिएन होइन अब उहाँहरूको बिचमा मैले पाएको सूचना के हो भने एमालेभित्र पनि अब माओवादी भइहाल्यो माओवादी केन्द्रको त धेरैजसो उहाँहरू विरोधीमा हुनुहुन्थ्यो एमालेभित्र पनि नेपाली काङ्ग्रेसभित्र पनि यो डिभाइडेड हाउस छ र यो कसरी आएको भने हेर्नुहोस् सुरुमा अर्थ मन्त्रालयको कर्मचारी वृत्तमा न उहाँहरूको नियतमा क्वेसन गर्दिनँ 55 करोड डलर अनुदानमा आउँछ भनेपछि वैदेशिक महाशाखाको सहसचिव आकर्षित हुनु स्वाभाविक हो अर्थ सचिव आकर्षित हुनु स्वाभाविक हो लिउँ भन्नु किनभने उहाँहरू परराष्ट्रविद हुँदैन यसको जियो पोलिटिकल यो गर्ने काम पनि होइन कर्मचारी तर हामी कहाँनिर चुक्यौँ भने नि उहाँहरूले के भन्नु पर्थ्यो भने यसको 2012 यसको प्रोसेस जुन डाक्टर बाबुराम भट्टराई विद्वान मन्त्री हुनु अर्थमन्त्री हुनुहुन्थ्यो त्यो बेलामा हामीले यो अलिकति यसको पृष्ठभूमि गरेर हेरेर अघि जुन मैले तपाईँलाई अमेरिकी एमसिसी 1-2003 प्रावधानहरू भने त्यो खर्र एक सर पढेर यो लिने देशबाट अमेरिकाले के अपेक्षा गरेको भने त्यहाँ स्पष्ट देखिन्छ हेर्नुहोस् होइन कानुनमाथि छ त्यहाँ धेरै सुरक्षा अमेरिकी सुरक्षाका चासोहरू त्यहाँ बनिसकेपछि अनेक अमेरिकी हित विपरीत नहुने अमेरिकी कानुन उहाँहरू सबै झुट भन्नुहुन्छ मैले तपाईँलाई फेरि भने यो सम्झौताको दफा 3.3 भन्नु हेर्नुहोस् अमेरिकी एमसिसी 1-2003 दफा 3.3 सबै शर्तहरू चाहिँ नै लिने देशले मान्नुपर्छ भनेपछि अमेरिकी कानुन लागू भयो कि भएन उहाँहरू सफेद भन्नुहुन्छ अमेरिकी कानुन लागू हुने कुरो छैन भन्नुहुन्छ त्यो कुराहरू हो त्यो कुरा सुरुमै हाम्रो कर्मचारी वृत्तले के भनिदिनु पर्थ्यो भने हेर्नुहोस् है पैसा त ठुलै आउँदैछ तर यसका अलिकति यो त चाहिने अलिक शर्तहरू त कडा छन् राजनीतिक शर्त छन् नीतिगत शर्त छन् सामाजिक नीतिका शर्त छन् होइन यी आइएनजिओ आइएनजिओको हाम्रो बहस छैन अहिले आइरहेको छ एनजिओ आइएनजिओलाई अङ्कुश लगाउनु पर्छ भने भारतले 2003 थाहै नदिकन एनजिओ आइएनजिओ साना उसको लागि बजेट भाषणबाट फेज आउट गर्थ्यो नेपाल जस्तो चाहिँ छटाउने छन् भारतमा लु त तपाईँ त्यहाँ $1,000,000 लिएर गएर मिडिया प्रोजेक्ट चलाउँछु भनेर पाउनुहुन्छ हो त्यसैले सुरुमा नै यसको प्रक्रिया सुरु हुने बेलामा नै 2012 नै हाम्रो कर्मचारी वृत्तले के भन्नु पर्थ्यो भने हेर्नुहोस् पैसा त यो अनुदान हो तर यसको राजनीतिको के हो तपाईँहरू सबै पोलिटिकल पार्टीहरूले छलफल गर्नुहोस् है यसको पछि विवादमा आउनुसक्छ भनेपछि हाम्रा पार्टीहरूले त्यसलाई ठिकठाकसँग बुझेको भए हामीले के भन्नु पर्थ्यो भने अमेरिकालाई नो थ्याङ्क यू भन्नु पर्थ्यो तपाईँहरूको सद्भावको लागि ठिक छ हाम्रो स्वास्थ्यमा सहयोग गर्नुहोस् हेल्थमा गर्नुहोस् अहिले युएसआइडीले गरिरहेको छ नि त कतिपय राम्रा धेरै अमेरिका त हाम्रो चाहिँ विकास साझेदार हो नि पहिलेदेखिको त्यसैलाई निरन्तरता दिनुहोस् यसमा चाहिँ अलिक जटिलता र छ पछि विवाद होला भनेर नो भन्नुपर्ने थियो अब त्यसलाई बढाउँदै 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 ल्याइयो त्यो बढाउनेमा अघि नै मैले तपाईँलाई भने दुईवटा देखिन्छ एउटा ओपन उसले चाहिने नियतमा खराब होइन गैर सूचित भएर यो यसको प्रभाव के होला भन्ने थाहा नपाएर खास गरी कर्मचारी वृत्तको साथीहरूले यसलाई बढाउनु भयो अनि यतापट्टि राजनीतिक वृत्तको जो खास गरी नेपाली काङ्ग्रेसको एउटा सेक्सन उहाँहरूले खुला रूपमा अब असंलग्न परराष्ट्र नीति नै छोड्नुपर्छ भन्ने आइसकेको छ अहिले आएर त केपीले पनि शेरबहादुर देउवालाई तपाईँ अब के गर्नुहुन्छ एमसिसी भनेर प्रश्न गर्न थालिसकेन नि थाले किन त्यसो गर्न थाले होइन त्यो त उनले किन थाले भने अब केपी ओलीको त प्रश्न त अहिलेको सरकारलाई अप्ठ्यारो पार्ने त्यो राजनीतिक उसको होला उहाँको होइन किनभने उहाँलाई जसरी सत्ताबाट हटाइयो हटाइएपछि एमालेलाई जसरी अध्यादेश ल्याएर फोरेर लिएर गइयो भनेपछि अहिलेको सरकारप्रति अब केपी ओलीज्यूको आफ्नै शिकायत पनि छ होइन त्यो हुँदा अब उहाँले अब एउटा सरकारलाई अप्ठ्यारो पार्टीमा भन्नु भयो नि सर उसमा होइन एमालेको सहयोग चाहिँदैन तपाईँहरूसँग 165 छ त्यहीँबाट पास गर्नुहोस् न
भनेपछि त्यो उहाँले सङ्केत गर्नुभएको शेरबहादुर देवाललाई होइन, उहाँले सङ्केत गर्नुभएको प्रचण्ड र माधव नेपाललाई। अस्ति त एमसिसीको विरोध गर्नुभएको थियो, अहिले एमसिसी सपोर्ट गर्ने नारिएर बस्नु भएको छ, नगरी देखाउनुहोस् न भन्ने, त्यो एउटा घुर्की जस्तो हुन्छ नि होइन, त्यो पनि वाञ्छनीय होइन। केपी ओलीले पनि अहिले के भन्नुपर्ने हो भने, उहाँले स्पष्ट अन द रेकर्डमा प्रधानमन्त्री हुँदाखेरि एमसिसीको पैरवी गरेका प्रमाणहरू छन्, भिडियोहरू छन्। त्यो भएपछि उहाँले अहिले के भन्नु पर्थ्यो भने, म प्रधानमन्त्री हुँदाखेरि चाहिँ एउटा अविच्छिन्न सरकारको निरन्तरता हुँदा म पनि झुक्किएको रहेछु, मलाई पनि गलत ब्रिफिङ रहेछ, मलाई यो अनुदान मात्रै भनियो, त्यो हुँदा म विकासको लागि चाहिन्छ भनेर भने म त्यसमा चाहिँ आलोचित छु, त्यो मात्रै कुरो रहन्छ, कुरो निकै गहिरो रहेछ। र अब अहिले चाहिँ यी कुरामा संशोधन नभइकन म चाहिँ भीमरावल, त्यतिखेर मेरो विपक्षमा हुनुहुन्थ्यो साथी, त्यतिखेर म भीमरावलको रिपोर्टलाई त उहाँले खारेज गरे होइन, अहिले चाहिँ म त्यो रिपोर्ट म चाहिँ आत्मसात गर्छु र भनेर उहाँ आलोचित हुनुपर्छ। केपी शर्मा ओलीले एमसिसीको बारेमा मुख खोल्नुको पहिलो सेन्टेन्स उहाँ क्षमाशील हुनुपर्छ, अनि बल्ल उहाँको कुराको वैधता हुन्छ, नत्र यो चाहिँ के गर्नुहुन्छ देवबाजी देखाउनुहोस् यो सरकारले भनेर त्यो चाहिँ घोचघाच हुन्छ नि, छेडखानी भन्छ नि हामी त्यो राजनीतिमा, उहाँको तहको नेतालाई यस्ता कुरामा छेडखाडी गरेको चाहिँ सुहाउँदैन। अन्तिम रह सर, देवबाजको यो सरकार भनिन्छ नि, अब अदालतबाट आएको सरकार, यो सरकार चाहिँ नि यही एमसिसीले गल्पासुमा पर्ने हो त भन्ने, पर्न सक्छ। मलाई उद्योग त के लाग्यो भने, अघि नै मैले भने नि, नेपाली काङ्ग्रेसको जुन राज्य सञ्चालनको जुन एउटा लिगेसी हो, लोकतान्त्रिक जुन एउटा आम नेपालीको नजरमा एउटा चाहिँ उत्ताउलो पार्टी होइन है, यो भद्र पार्टी हो, भलाद्मीहरूको पार्टी हो, जिम्मेवार नेताहरूको पार्टी हो, बिपी कोइराला, गणेश मान, कृष्ण प्रसाद होइन, गिरिजा प्रसाद, सुशील कोइरालासम्मको हेर्नुहोस्, त्यो प्रधानमन्त्रीसँग लिगेसी हेर्नुहुन्छ भने एउटा किसिमको जिम्मेवारीपन, राष्ट्रप्रतिको प्रतिबद्धता, त्यो विश्वसनीयता भएका नेताहरूको पार्टी हो। तर अहिले हेर्दा तपाईँले सन्दर्भ उठाइहाल्नुभयो, यो गृह मन्त्रालयको वक्तव्य, अनि त्यसपछि त्यो 11 प्रश्न चाहिँ हाम्रो सार्वभौम सत्ता हाम्रो राष्ट्रिय हितमा छै छैन भनेर सोध्ने, तपाईँ तुइनकै कुरा भन्नु होइन, यी सबै यस्ता बचकना कुराहरू। र अर्को यी चिनिया सीमाको कुरो, चिनिया सीमा भारत अथवा चिना चिनको कुनै पनि सीमा मिचिएको हो भने सरकारको त दायित्व हो, तर जुन किसिमले उहाँहरूले होइन त्यसलाई गर्ने एउटा प्रोसेस हुन्छ नि त होइन, त्यसलाई त्यो र समय पनि हुन्छ होइन, चिनले साँच्चैकै हाम्रो सीमा मिचेको छ भने हामी चुप लाग्नु हुँदैन। तर ओलीज्यूले त भन्नुभयो त सीमामा, चिनको सीमामा समस्या छैन, तपाईँ किन त्यसो होइन होइन, ओलीकै कुरा पनि हामी नपत्याउँ, ओलीजीकै कुरा पनि नपत्याउँ। सम्बन्ध पहिला कुरा के हो भने नि, नेपाली काङ्ग्रेसका त्यहाँ चाहिँ कर्णाली प्रदेशका दुईवटा सांसदले गएर भनेको भरमा नेपाली काङ्ग्रेस जस्तो पार्टीले एउटा चाहिँ हाम्रो छिमेकी देशसम्म त्यस्तो कार्यदल बनाएर त्यो जाने त्यो निष्कर्षमा पुग्ने हो, त्यसको गृह कार्य त होइन, हाम्रो परराष्ट्र मन्त्रालय छ, हाम्रो सीमाको छ, पहिला त्यसको चाहिँ के भन्छ तपाईँको गृह कार्य पूर्ण गरेर त्यसलाई नेपाली काङ्ग्रेसले यो होइन पहिलेदेखि नै राजनीतिकरण गर्न लाग्यो। भूराजनीतिको कुरो हाम्रो चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धको छिमेकीसँगको कुरालाई होइन, यता उत्तरतिरकोसँग त हाम्रो चाहिँ छँदै थियो, के भन्छ दक्षिणतिरकोमा, र उत्तरतिरको ल्याउँदा यी सबै अन्तर्राष्ट्रिय सम्बन्धका कुरादेखि राज्य सञ्चालनका त्यस्ता आधारभूत कुराहरूमा अब यो 1-1.5 महिना त अचम्मसँग चल्न थाल्यो सरकार त। र त्यसले के हो भने, तपाईँ यो घटना परिघटनाको एमसिसी भन्नुहोस्, गृह मन्त्रालयको वक्तव्य भन्नुहोस्, तपाईँ यो सोधिएका प्रश्न भन्नुहोस् होइन, यी कुराले कहाँ पुर्याइदिन्छ भने नेपाली काङ्ग्रेसलाई, यो तपाईँको दशकौँदेखिको जुन एउटा साख थियो नेपाली काङ्ग्रेस एउटा राष्ट्रिय पार्टी, ग्रान्ड ओल्ड पार्टी भन्छ अमेरिकामा रिपब्लिकन पार्टीलाई, जिओपी भन्छ, म त्यसरी नै ठान्छु होइन, यो त्यस्तो पार्टीको एउटा साख र छवि नै यी गृह मन्त्रालयका वक्तव्य यी कुराहरूले गर्दा स्वाट्टै यो घटेको छ। र तपाईँले गलपासो मात्र होइन, यो सरकारलाई त एमसिसी गलपासो हुन्छ शेरबहादुर, सामान्य प्रधानमन्त्री शेरबहादुर देउवाको सरकारलाई, त्यो मात्र नभएर अहिले नेपाली काङ्ग्रेस किन, नेपाली काङ्ग्रेस किन बोल्दैन यो कुरा, यत्रो कुरा नेपाली काङ्ग्रेस केन्द्रीय समितिमा किन छलफल हुँदैन, नेपाली काङ्ग्रेसका दोस्रो पुस्ताका भनिने नेताहरू किन मुखमा चाहिँ आलु हालेर बस्नु भएको छ, किन बोल्नु न उहाँहरू यो कुराले होइन, किन त्यसैले एमसिसी यो 56-57 अरबको अनुदानको अमेरिकाको कुरो मात्रै होइन, एमसिसीको कारणले नेपाली समाजमा ठुलो हलचल ल्याउँछ, यो पास भए पनि नहुँदाखेरि पनि
किनभने यो बहसले हाम्रा राजनीतिक पार्टीका कार्यशैलीहरू, हाम्रा चाहिने बौद्धिक जमातका चाहिने कार्यशैलीहरू, हाम्रा विज्ञको चाहिने दृष्टिकोणहरू, यो धेरैलाई यसले चाहिने प्रश्न उठाएको छ। र यसले गर्दाखेरि यो सरकारको गलपासो हुने त छँदैछ, यो तातो पिँडालु हुन्छ, निल्नु नओगल्नु हुने त छँदैछ, यो नौबत उहाँहरूले नै ल्याउनु भयो। तर यसको सँगसँगै म के भन्दैछु भने, खास गरी नेपाली काङ्ग्रेसलाई पनि, नेपाली काङ्ग्रेसकै पनि उहाँहरूको परराष्ट्र नीति, उहाँहरूको राष्ट्रियताप्रतिको प्रतिबद्धता र सरकार सञ्चालनमै जुन किसिमको एउटा छवि थियो नेपाली काङ्ग्रेसको आम नागरिकले हेर्दा, त्यसमा पनि यसलाई अझै व्यवस्थापन गर्न सक्नु भएन भने प्रश्न उठाउँछ, त्यसको चर्को मूल्य पर्छ। थ्याङ्क यू भेरी मच, धन्यवाद हजुर।